हिँड्न थालेपछि नै उसले चाहिँ पहिला चाहिँ फुटबल उसले सबाटे काम गर्थ्यो उसले सुरुमा फुटबल थियो अनि दुई वर्षको हुँदाखेरि उसले केही हल्का ड्रिब्लिङहरू गर्ने र केही सुटिङहरू गर्ने पनि उसले चाहिँ सुरु गर्यो दुई वर्षको गेम पनि खेल्छन् तर इन्डिभिजुअल इज द वान अफ द बेस्ट हामीले उसलाई एउटा निक नेम पनि दिएको थियो इज अ नेपाली मेसी भनेर नेपाली मेसी केसीको पास सिजल राईलाई र सिजल राईको प्रहार गोल निकै नै उत्कृष्ट नि शानदार प्रहार गर्दै नेपाललाई 6-0 अग्रता दिलाउन सफल भएका छन् जर्सी नम्बर 9 सिजल राई र हामी फेरि पनि यो रिप्लेमा देख्न सक्छौँ निकै नै शानदार प्रहारका साथमा निर्धारित 90 मिनटमा उनले गोल गर्दै नेपाललाई 6-0 अग्रता दिलाउन सफल भएका थिए र हामी यो मुनको यो सेलिब्रेसन देख्न सक्छौँ यति बेला